अलिकति हेल्थ कन्सर्न र साथसाथै नेचरसँग रिलेटेड र यसमा थप जुन प्रकारको बत्तीहरू यसमा प्रयोग गरिएको छ होइन यसले इन्टरटेनमेन्ट प्लस हेल्थ र प्लस नेचर फ्रेन्डली पार्क बनाउने एउटा नमस्कार यो आवाज यो प्रस्तुति अनि यो शैली म नवीन गुरुङ आज म पूर्वी नेपालको झापा काँकडी भित्ता नाकामा छु र काँकडी भित्ताको यो
अत्यन्तै सुन्दर पार्क जो निर्माणको क्रममा रहेको छ यहाँ आइपुगेको छु। यही क्रममा मैले यो पार्कका डिजाइनर, कन्सेप्ट मेकर र प्रोफेसनल आर्टिस्ट देही आर्ट ग्यालेरीका छितेन शेर्पाजीलाई भेटेको छु। छितेनजी, स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँको पार्क चाहिँ अत्यन्तै सुन्दर रहेछ, जो उद्घाटन हुन बाँकी छ। कम्प्लिट भएको छ कि छैन? यो कम्प्लिट भइसकेको छैन। पहिलो कुरा त यो मेरो पार्क भन्दा पनि हाम्रो एउटा यहाँ जुन काँक्राभिट्टाको जुन समुदाय छ त्यो समुदायको पार्क हो, होइन। मैले त यसमा के छ भने पहिले जुन यो अवस्थामा थियो, एउटा निर्जन जहाँ चाहिँ अनेक यो लागु पदार्थ दुर्व्यसनीहरूले जुन फ्याँक्ने सुईहरूदेखि लिएर अनेक यसमा सिसी बोतलहरू पाइन्थ्यो, यो पार्क यस यो कन्सेप्टलाई चाहिँ चेन्ज गरेर स्थानीय एउटा समिति बनेको छ। त्यो समितिले चाहिँ यो पार्कको यो अवस्था गरिसके पछाडि यसमा केही सुन्दरताहरू थप्ने काम चाहिँ मैले गरेको हुँ, है। जसमा यसमा विशेष फिचरहरू छ, यो फिचरहरूको कारणले गर्दाखेरि चाहिँ अलिकति प्रकृतिसँग मेल खाने केही फिचरहरू यसमा थपेको हुँ। जस्तै बर्ड हाउस, यसमा चराहरू आएर यहाँ बस्छ, रङ्गी बिरङ्गी बर्ड हाउसहरू बनाएको छु भइ यसको कन्सेप्ट मैले दिएर यो हामी सबै मिलेर बनाएको हौँ। र यसमा काँक्राभिट्टाको नाम पनि कहीँ आउनुपर्छ भन्ने जुन कन्सेप्ट छ, यो कन्सेप्टलाई चाहिँ अलिक विकसित गरेर लाने काम चाहिँ गरेको। बिपी पुष्पलाल बाटिका तथा सहित स्मृति पार्क, यो पार्क निर्माणको कसरी भयो भन्ने बारे त भन्नुभयो, यसको लागि बजेटको आवश्यकता पक्कै परेको छ होला, के कति खर्च भएको छ र त्यो सहयोग, त्यो आर्थिक अवस्था कताबाट जुटाउनु भयो? यसको लागि जुन प्रकारको सहयोग भएको छ त्यो सहयोग चाहिँ प्रदेश सरकारबाट विशेष गरेर भएको छ, र स्थानीय सरकार लगायत कतिपय यहाँ वरपर रहेको जुन दात्री संस्थाहरू हुनुहुन्छ, ठुल्ठुलो बलियो संस्थाहरू, उहाँहरूबाट चाहिँ अब यो क्रमगत रूपमा चाहिँ यसरी आर्थिक सहयोग चाहिँ हुँदै आइरहेको छ, होइन। अब अहिले हाम्रो यो जुन आर्थिक जुन खुलासा भइसकेको छैन, त्यही भएर अहिले मैले खुलासा गर्न चाहिनँ, होइन। आर्थिक सहयोगको निम्ति चाहिँ स्थानीय होटल व्यवसायीहरू पनि यो कार्य समितिमा धेरैभन्दा धेरै चाहिँ होटल व्यवसायहरूको पनि संलग्नता देखियो, उहाँहरूको पनि अत्यन्तै सहयोग होला यहाँ। हजुर, होटल व्यवसाय किनभने यसको टार्गेट नै हामीले पर्यटकहरूलाई गरेको हुनाले चाहिँ पर्यटक भन्ने सिधै होटलबाट आउने र यस क्षेत्रमा आउनका लागि चाहिँ उत्प्रेरित हुने हुनाले चाहिँ विशेष गरेर होटल लगायत कतिपय अन्य संस्थाहरू जस्तै हस्पिटलहरूले, होइन, पनि यहाँ गरेका चाहिँ छन्। लाइक तपाईँ एउटा आर्टिस्ट यहाँको, होइन, के कन्सेप्ट, जस्तै एउटा तपाईँले बर्ड हाउस बनाउनु भएको रहेछ, काँक्राभिट्टा भन्ने माई काँक्राभिट्टा होला, होइन, त्यो त्यसले चाहिँ पहिचान यसको प्रतिनिधित्व गर्यो, यो ठाउँको प्रतिनिधित्व गर्यो, तर कन्सेप्ट चाहिँ के हो, यहाँ आएर खालि बस्ने एउटा ड्रग एडिक्टहरूको यो क्रीडास्थल भएको थियो, यहाँ बस्ने जुन नेगेटिभ कुराहरू थियो त्यसलाई हटाउनु, त्यो नेगेटिभ इम्प्याक्ट त लगभग हटि नै सकेको छ, होइन। र यसमा साथसाथै यो अरू पार्कहरूभन्दा भिन्न कसरी छ भने यसमा थप अरू यसको विशेषताहरू यसमा थपिँदै जाँदैछ। हामीले यसलाई यसलाई हेल्थ, जुन हेल्थ कन्सर्न पार्क बनाउने हाम्रो विशेष सोच छ भनौँ न, हाम्रो यो समितिको जुन सोच छ, यहाँ चाहिँ अब 3 बजी बिहान खुल्ने र स्थानीय लगायत यहाँ आउने पर्यटकहरू जति पनि छ 3 बजी बिहान आएर यसमा हामीले केही विशेषताहरू थपेका छौँ, जसले चाहिँ हामीले यहाँ पैदल हिँड्नुपर्ने, पैदल हिँड्दाखेरि जुन प्रकारले हामीले यहाँको बाटोहरू बनाएका छौँ र यो बहिने क्रम पनि छ यसमा, त्यो चाहिँ डाइरेक्टली हेल्थसँग कन्सर्न छ हो त्यो चिज। र लगायत यसमा जुन यो चराहरू छ, चराहरू फुटवेयरहरू चाहिँ लगाउनु नपाउने, यो विशेष केही निर्धारित ठाउँहरू छ यसमा, होइन, त्यो विशेषताहरू थप्दै जाँदैछौँ, यो अहिले हाम्रो प्लानमा मात्रै छ, होइन। त्यो विशेषता आए पश्चात चाहिँ अलिकति यो अलिकति हेल्थ कन्सर्न र साथसाथै नेचरसँग रिलेटेड र यसमा थप जुन प्रकारको बत्तीहरू यसमा प्रयोग गरिएको छ, होइन, यसले इन्टरटेनमेन्ट प्लस हेल्थ र प्लस नेचर फ्रेन्डली पार्क बनाउने एउटा जमर्को छ। म्युजिक पनि, म्युजिक त हुन्छ नै, म्युजिकमा विशेष गरेर हामीले इन्स्ट्रुमेन्टल जुन चाहिँ नेपाली मूलधारका म्युजिकहरू हुन्छन्, खालि वाद्ययन्त्रहरू मात्रै प्रयोग गरिएका, त्यो म्युजिक सुनाएर चाहिँ मान्छेमा चाहिँ अलिकति म्युजिकले पनि केही हिल गर्छ भन्ने हाम्रो एउटा धारणा छ। डस्टबिनको पनि त्यस्तै प्रयोग भएको रहेछ है? एक्ज्याक्टली, हजुर। तर यो सराउन्डिङ चाहिँ छ नि, अब म पहिलोचोटि यहाँ आएको छु, सराउन्डिङ चाहिँ के को अफिस हो वा निजी यो निवासहरू हुन् कि के हो, यस विषयमा पनि बताइदिनुहोस्। अब विशेष गरेर त्यतिखेर यो जुन यो जग्गा छ, यो जग्गालाई संरक्षण गर्नको लागि चाहिँ अब पार्क बनाउनै पर्छ भन्ने उद्देश्यले चाहिँ अब एउटा नामकरण गरिएको थियो, होइन। यहाँ टाउन हल छ, अब यसमा वडा कार्यालय,
त्यस त्यहाँदेखि उतापट्टि चाहिँ अलिकति निजी निवासहरू छन् छनु चाहिँ होइन अब यो बिचमा रहँदा पनि अब यो अलिकति अलिकति उच्चो भएको कारणले गर्दा बेग्लै पनि देखिन्छ देखिन चाहिँ डिस्टर्बेन्स के छ डिस्टर्बेन्सहरू चाहिँ अब छैन भनौँ न एक प्रकार हेर्दाखेरि चाहिँ साम अब आन्तरिक रूपमा त धेरै कुराहरू हुन्छ होइन अब बाहिरी दृष्टिकोणले हेर्दाखेरि चारै चौतर्फी हेर्ने खालको दृश्यहरू चाहिँ हामी देख्छौँ त्यो प्रकारको डिस्टर्बेन्स चाहिँ छैन भनौँ जस्तै अब मैले हेर्दा पनि सरस्वती हेर्दाखेरि इट्स नट अ बिग लार्ज स्केलमा यो जग्गा त छैन कन्सेप्ट चाहिँ मोर फोकस्ड अन हेल्थ अब उतापट्टि म्युजिकमा पनि गएर होइन त्यसपछि टुरिस्टहरूलाई लोकल इन्टरनेसनल टुरिस्टहरूलाई यो सानो जग्गाले ठुलो त्यो आकर्षण वा ठुलो भिडलाई थाम्न सक्ला त्यो चाहिँ अभियसली सक्दैन नै होइन किनभने अब मान्छेहरूको जुन प्रकारको भिड आउँछ तर हामीले एक प्रकार टाइम कुन हिसाबले गरेका छौँ भने बिहानको 3 बजीदेखि लिएर बेलुकी 10 बजीसम्म छ टाइम चाहिँ अनि त्यो भएको हिसाबले बिहान आउनेहरूले विशेष गरेर अलिकति हेल्थ कन्सर्न हिसाबले आउँछन् दिउँसो आउँदाखेरि अलिकति यसो आराम अलिकति चराको आवाजहरू र बेलुकी आउनेले चाहिँ अलिकति म्युजिक लगायत यो के अरे लाइट जुन सिस्टम छ लाइटिङ सिस्टम अलिकति बेलुकी बस्दै गएपछि चारैतिरको जुन लाइटिङ सिस्टम छ त्यो प्रकारले अलिकति वर्गीकृत हुन्छ कि आउने यहाँ जुन आउने आगन्तुकहरू वर्गीकृत भइसके पछाडि चाहिँ अलिकति म्यानेजेबल हुन्छ यो चाहिँ टिकट सेलिङ हुन्छ कि के हुन्छ होइन यसमा टिकट सेलिङ भन्दा पनि अब हामीले सुरु गरेको चाहिँ एउटा कन्सेप्ट छ त्यो चाहिँ स्थानीय जुन बाहिरबाट आउने पर्यटकहरूले चाहिँ टिकट तिर्नुपर्ने होइन अनि स्थानीय जुन हुनुहुन्छ यहाँ चाहिँ सबैजनाले चाहिँ वडामा मासिक रुपियाँ वार्षिक रूपमा चाहिँ सर्टन रूपले तिरेर उहाँहरूलाई चाहिँ यहाँनिर कार्ड बनाउने व्यवस्था गर्छौँ होइन त्यो कार्ड देखाइसके पछाडि नि शुल्क यहाँनिर प्रवेश गर्न सकिन्छ अब अन्तिममा मलाई भनिदिनुहोस् त्यो बर्ड हाउस बनाउनु भएको रहेछ होइन चरा घर त्यो कसरी कन्सेप्ट आयो होइन माथि पनि रहेछ माथि त देखेकै थिइनँ होइन इट्स अ ब्युटिफुल कन्सेप्ट होइन भेरी बिग कङ्ग्रेचुलेसन तपाईँ राई तपाईँको काँक्रा भित्ताको सम्पूर्ण टिमलाई त्यो पार्कको टिमलाई यो कन्सेप्ट चाहिँ कसरी क्रिएट भयो र यसको एम चाहिँ के हो लक्ष्य के हो मेन चाहिँ के छ भने यो कन्सेप्ट आउनुको पछाडि चाहिँ पहिले यो पार्कको कन्सेप्टमा चाहिँ अलिकति हेल्थ कन्सर्न मात्रै थियो होइन त्यसलाई प्रकृतिसँग किन नजोड्ने त भन्ने खालको हिसाबले भएको छ अहिले डिजिटल युगमा बालबालिकाहरू गुलेली लिएर चाहिँ पहिलेको जस्तो चराहरूको पछाडि जाने अवस्था छैन त्यो नहुँदाखेरि चाहिँ चराहरू स्वतस्फूर्त आफै आकर्षित हुन्छन् र आकर्षित भइसके पछाडि हामीले बर्ड हाउस बनाइदिइसकेपछि बर्ड हाउस रङ्गीन भइसकेपछि त्यसमा एउटा थप एउटा आकर्षण पनि हुन्छ